गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको नियमित सभा आज शनिबार कालेबुङको डाक्टर ग्राम्स होम्स स्थित सामुदायिक भवनमा सम्पन्न भयो। मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय महासचिव अनित थापा लगायत सबै शीर्ष नेतृत्वगण, जिल्ला समितिका शीर्ष पद अधिकारीहरू, फ्रन्टल अर्गनाइजेसनका प्रमुखहरू सभामा उपस्थित रहेका थिए। सभापछि अध्यक्ष विनय तामाङले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै आजको सभामा साङ्गठनिक विषयहरूमा गुरुत्वपूर्ण निर्णयहरू लिएको जानकारी दिए। आजको सभामा विशेष गरी आगामी 18 नोभेम्बरदेखि सुरु भइरहेको देशको संसदको शीतकालीन सत्रमाथि चर्चा गर्दै संसदको यसै सत्रमा एक स्थायी राजनैतिक समाधानको बिल ल्याउनुपर्ने, दुई 11 जात गोष्ठी ट्राइबलको मुद्दामा पनि बिल ल्याउनुपर्ने अनि 3 एनआरसी लागू हुनुभन्दा अघि गोर्खाहरूलाई सुरक्षित सूचीमा अन्तर्भुक्त गराउनुपर्ने जस्ता मागहरूलाई लिएर आगामी 18 तारिक नै देशका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री अमित शाह, बिजेपी कार्यकारी अध्यक्ष जेपी नड्डा, दार्जिलिङका सांसद राजु विष्ट लगायत दार्जिलिङ अनि कालेबुङका विधायकहरूलाई पार्टीको तर्फबाट पत्रचार गरिने अध्यक्ष तामाङले जानकारी दिए। यसका साथै डिआई फन्डको समस्या, सिन्कोना बारीको समस्या लगायत अन्यान्य महत्त्वपूर्ण विषयहरूमा पनि आजको सभामा प्रस्ताव पारित गरिएको उनले जानकारी दिए। आजको सभाले कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान, प्रवक्ता भुवन पी खनाल अनि अन्य एकजनालाई दलको केन्द्रीय समितिमा सामेल गरिएको पनि उनले जानकारी दिएका छन्। र सभामा हामीले अहिले फिलहाल को राजनीतिक घटनाक्रमलाई मा चर्चा परचा गर्यो, साथसाथै विभिन्न भारतीय सङ्गठनहरूको आफ्नो समस्या, उहाँहरूको गुनासो र उहाँहरूलाई सक्रिय ढङ्गमा आफ्नो भारतीय सङ्गठनलाई कसरी सुचारु रूपले अगाडि लानुपर्ने यी विषयहरूमा पनि चर्चा भयो। र विशेष गरेर 18 तारिक नोभेम्बरदेखि पार्लियामेन्ट सेसन सुरु हुने भएकोले गर्दा यहाँका निर्वाचित सांसद श्री राजु विष्टजी अनि केन्द्र सरकारमा सरकार सञ्चालन गर्ने दल भारतीय जनता पार्टी र अन्य सहयोगी दलहरूलाई पार्टीको तर्फबाट जनताको धर्म निभाउँदै हामी आगामी 18 तारिक पहिलो दिनै भारतको सम्माननीय मुख्य प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी, सम्माननीय गृहमन्त्री अमित शाहजी, भारतीय जनता पार्टीका वर्किङ प्रेसिडेन्ट जेपी नड्डाजी, यहाँका सांसद श्री राजु विष्टजी, साथसाथै त्यस चुनावमा सहयोगी दलहरू गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका वर्किङ प्रेसिडेन्ट श्री लोप्साङ लामाज्यू जीले, पार्टीका अध्यक्ष श्रीमान मन घिसिङज्यू, दुईजना निर्वाचित विधायक कालिम्पोङका श्रीमती सरिता राईज्यू अनि दार्जिलिङका श्री निरज जिम्बा, उहाँहरूलाई 18 तारिक हामी पत्रचार गर्दैछौँ। त्यो पत्रमा 3 मुद्दा उल्लेखित छ अनि हाम्रो माग छ जनताको तर्फबाट कि 18 तारिक दिन उसो हुने पार्लियामेन्ट सेसनमा भारतीय जनता पार्टीले जनताको इच्छा र आकाङ्क्षालाई बुझेर अनि मध्यनजर राख्दै उहाँहरूले चुनाव समयमा पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी राजनैतिक समाधान गोर्खाहरूको निम्ति बोल्नु भएको थियो। यो के हो, अलग राज्य गोर्खाल्यान्ड हो या
युनियन टेरिटोरी हो यो कुरोमा स्पष्ट राखेर यसको बिल ल्याएको हुनुपर्छ एक दुई एघारवटा जातिलाई जनजातिको दर्जा दिनुपर्ने माग थाँतिरहेकोले गर्दा हामी यही माग गर्छौँ कि एघारवटा जातिलाई जनजातिको दर्जाको बिल पनि यसै शीतकालीन सत्रमा भारतीय जनता पार्टीले पेस गरेको हुनुपर्छ अनि अर्को कुरो भारतीय जनता पार्टी सरकारले अठोट लिएको मुताबिक सर्वभारतीय स्तरमा आसाममा झैँ अन्य राज्यहरूमा पनि एनआरसी लागू गर्ने उहाँहरूको वचन दोहोऱ्याइरहनु भएको छ र हामी चाहन्छौँ कि यो शीतकालीन सत्रमा भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेर सुरक्षित राख्नुपर्छ अनि एनआरसीले छोएको हुनु पर्दैन जो आसाममा जुन घटना भएको छ त्यो हुनु हुँदैन भन्ने हाम्रो माग यो तिनवटा माग लिएर चाहिँ उहाँहरूलाई पत्रचार हामी 18 तारिक गर्दछौँ अनि यो तिनवटै माग यो पार्लियामेन्ट सेसनमा चाहिँ उहाँहरूले बिलको रूपमा प्रस्तुत गरेर एक्ट बनिएको हुन्छ यो चाहिँ जनताको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको माग रहेको छ साथसाथै जुन पर्जापट्टा जो चिया बगानको लागि छ सिन्कोना बगानको लागि छ डिआई फन्ड अनि डेभलपमेन्ट एरियाको लागि छ यसलाई विशेष मुद्दा ल्याएको छौँ अनि सरकारसँग यो बातचित भइरहेको छ र चाँडै नै एउटा सर्वे गर्ने सरकारले वचन दिएकोले गर्दाखेरि यो सर्वेमाथि पनि हामीले पार्टीगत हिसाबले काम गर्ने भएका छौँ र जो यो एक महिनाभित्रमा यो सम्पूर्ण दस्तावेज हामी सरकार कहाँ बुझाउँदैछौँ चिया बगानको कुरोको लागि हामी मिनिमम वेजेस एक्ट साथसाथै 105 दिनको बन्द अवधि पाउने जुन सरकारबाट एउटा थियो सहयोग राशि त्यो विषयमा पनि आगामी डिसेम्बरको पहिलो सप्ताहमा सिलगढीमा यो मिटिङ रहँदैछ यो विषयमा पनि चर्चा गऱ्यौँ अनि साथसाथै सिन्कोना बगान जो कालिम्पोङमा पनि छ कर्सियङमा पनि छ दार्जिलिङमा पनि छ यो सिन्कोना बगानमा जुन प्रमोसनको केस छ 653 जनाको त्यो अन्तिम स्टेजमा पुगेकोले गर्दाखेरि हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो आउँदो यो महिनाभित्रमै हामी मुख्यमन्त्रीसँग बातचित गरेर यो कुरोहरूलाई पनि अगाडि लान्छौँ साथसाथै 5,350 जनालाई जुन सिन्कोनाको वेजेस रिभाइज 2011 भयो त्यस पश्चात 2017 हुनुपर्ने थियो त्यो भएन र यो पनि रिभाइजको लागि हामी कुरा गर्दैछौँ र आज हामीले विशेष गरेर अस्ति दार्जिलिङ हिल युनिभर्सिटी जो ग्रिन हिल युनिभर्सिटीको नाममै थियो तर हामीले दार्जिलिङको एउटा गरिमा बोक्नुपर्छ र कुनै नाम त्यो युनिभर्सिटीलाई दिनुपर्छ भन्दाखेरि पश्चिम बङ्गाल सरकारको क्याबिनेटले एमेन्डमेन्ट गरेर त्यसलाई ग्रिन हिल युनिभर्सिटीलाई त्यो दार्जिलिङ हिल युनिभर्सिटी गरिएको थियो तर त्यसको गभर्नरले एसेन्ट भन्ने दिएको थिएन र पहिलाको गभर्नरले नदिएकोले गर्दा अस्तिको दिन मात्र वर्तमान राज्यपाल महामहिम राज्यपालले दार्जिलिङ हिल युनिभर्सिटीमाथि एनओडी दिँदै उहाँले एसेन्ट गर्नुभएको छ र यो एक्ट बनिएको छ र यो निर्माण कार्य पनि चाँडो भएर जाँदैछ यो हामी बुझाउनु थियो र हामीले रवि प्रधान र भुवन खनाल अनि सञ्जय थुलुङ उहाँलाई हामीले आज सेन्टर कमिटीमा हालेका छौँ साथसाथै हामीले कतिवटा यो साङ्गठनिक विस्तार गर्नको निम्ति कतिवटा अझै बलियो बनाउनको निम्ति हामीले विस्तार गरिरहेका छौँ कार्यक्रम गरिरहेका छौँ साथै अस्ति एउटा घटना घटेको थियो दार्जिलिङको रमाडामा जहाँनिर एकजना चेलीमाथि नराम्रो एउटा भएको थियो त्यसलाई हामीले केस लिएको थियौँ तर त्यो केस त्यो बहिनीले सही समयमा गुहार नपाउँदाखेरि अलिकति त्यो ढिलाइ भएको थियो र हामी नारी मोर्चाको तर्फबाट नारी मोर्चालाई दार्जिलिङमा कालिम्पोङमा कर्सियङ र मिरिकमा यो वुमन ओरिएन्टेड र हाम्रो चेली बेटीमाथि यदि कहीँनिर अन्याय अत्याचार हुन्छ भने उनीहरूले तुरन्तै एउटा हेल्पलाइन खोलिनुपर्छ भनेर यो 15 दिनभित्रमा गोर्खा जनमुक्ति मोर्चाको नारी मोर्चाले दार्जिलिङ कालिम्पोङ कर्सियङ र मिरिकमा चारवटा हेल्पलाइन खोलिन्छ अनि त्यहाँ अफिस पनि र बकाइता राखिन्छ अनि 24 घन्टा त्यो अफिस पनि खोलिन्छ र कुनै पनि समयमा हाम्रो दिदीबहिनीलाई कहीँ पनि आपत गऱ्यो भने उहाँलाई सहायता गर्नुपर्ने पर्ने रेस्क्यु गर्नुपर्ने पर्ने लिगल एड दिनुपर्ने थाना कचेरी गर्नुपर्ने यो सेलले गर्छ यो पनि हामीले गर्ने भएको छौँ साथसाथै मैले बारम्बार भन्थेँ कि अब जिटिए चुनाव हुन्छ भने 45 वटामा होइन 46 वटामा हुनुपर्छ भन्ने र यो प्रस्ताव पनि हामीले आज लिएको छौँ र गोरुबथानको जुन
समष्टिलाई हामीले दुई फ्याक गरेर त्यसलाई हामी 46 वटा बनाउँदैछौँ र यो पनि हामी प्रपोजल 21 तारिक नोभेम्बर यो बिहिबारको दिन यो सम्पूर्ण कुरोको दस्तावेज हामी तयारी गरेर गभर्मेन्ट पक्षमा तयार गर्छौँ र पार्टीको तर्फबाट हामी 21 तारिक फेरि शीर्ष नेतृत्वहरू जो टेक्निकल ह्यान्ड्सहरू बसेर यो तयारी गर्छौँ र दस्तावेज तयारी गरेर हामी पठाउँदैछौँ र पहिलाको समष्टिमा पनि कतिवटा जग्गामा भुलचुक भएको छ कि त्यो कतिवटा पर्टिकुलर एउटा जग्गा चाहिँ अर्को जग्गामा भएको सुविस्ता बस्थ्यो एडमिनिस्ट्रेटिभली भन्ने कुराहरू छ यो कुराहरू पनि हामी फेरि संशोधन गरेर जिटिएको समष्टिको हामी संशोधन गरेर पठाउँदैछौँ सरकारलाई. हाम्रो एनुअल जेनरल मिटिङ जो पार्टीको संविधान अनुसार 2 वर्षमा 1 पल्ट गर्नुपर्छ र 2018 फेब्रुअरी 13 तारिक घुमको स्टर्लिङ रिसोर्टमा गरिएको थियो र 2020 चाहिँ हामी 8 तारिक हाम्रो बलिदान दिवस हो फेब्रुअरी र त्यो दिन बिहान बलिदान दिवस लिएरी हामी 8 र 9 चाहिँ हामीले एनुअल जेनरल मिटिङ कालिम्पोङमै हामी गर्दैछौँ पार्टीको. त्यस दिनमा त्यो एनुअल जेनरल मिटिङमा भावी कार्यक्रमहरू पनि हामी तय गर्दैछौँ अनि हाम्रो एउटा रोडम्याप पार्टीको पनि तय गर्दैछौँ. साथसाथै अहिले जुन अनगोइङ कामहरू हुँदैछ डेभलपमेन्टको कामहरू त्यो भइरहेको छ. जो अहिले डेभलपमेन्टको कामहरू टेन्डरको अपलोड भएको छ त्यो पनि हामी गर्ने दिन्छौँ. तर कतिवटा कामहरू डेभलपमेन्ट कामहरू अहिले घडी केही समयको लागि हामी रोक्दैछौँ. कारण हामीले फिल्ड भेरिफिकेसन गर्नु छ किनभने फिल्ड भेरिफिकेसन गर्नु कोही ठाउँमा ज्यादा भएको छ कोही ठाउँमा कम्ती भइरहेको छ कोही ठाउँमा एकदम ड्राई भएको छ कोही ठाउँमा पुगेको पनि छैन. त्यसले गर्दाखेरि अब फिलहाल 1.5 महिना हामी यो काम पहिला हामी वस्तुगत स्थिति ग्राउन्ड जिरोमै गएर हेरिसकेपछि कहाँनिर के नेसेसिटी रहेछ त्यसलाई प्राथमिकता निम्ति केही दिन नयाँ कामहरू चाहिँ जिटिएबाट हुने छैन केवल अहिले अपलोड भएको कामहरू हुनेछ र नयाँ काम चाहिँ हामी 1-2 महिना बादमा त्यो ग्राउन्ड जिरोमा गएर हेरिसकेपछि कहाँ के चाहिन्छ त्यो गर्नुपर्छ. किनभने कोही ठाउँमा आफल र थापल भइसक्यो कोही ठाउँमा फेरि एकदमै नपाएकोहरू पनि छ यो गुनासो ज्यादा आएकोले गर्दा यो पनि निर्णय लिएको छौँ र यो बाहेक अन्य विषयहरूमा पनि हामीले चर्चा परिचर्चा गर्न सक्यौँ र विशेष गरेर म यो पनि भन्न चाहन्छु कि जो 8% बोनसको कुरो थियो यो तपाईँहरूको पनि कालिम्पोङमा 6 वटा बगान पर्छ यहाँ र उहाँहरूले पाउनुभयो. विशेष गरेर म अम्योग चियाबारीका मालिकलाई म एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट. उहाँले त्यो 8% पनि पर्खिनु भएन सही समयमा नै वित्त प्रतिशत यो एउटा ऐतिहासिक एउटा निर्णय लिनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद र रहल 8% पनि आउँदो क्रिसमसको अगाडि 22 तारिकभित्रमा सबैले पाउनेछ र यो हामी चाहन्छौँ. श्रमिकहरूको निम्ति ठुलो जित हो र यो आउँदो दिनहरूमा पनि श्रमिकहरूको हित र भलाइको निम्ति हामी काम गरेर जानेछौँ. यो चाहिँ स्पष्ट रूपमा कुनै पनि गोर्खा आज गोर्खाल्यान्डको पक्षमै हुन्छ तर जुन 2017 गोर्खाल्यान्डको आन्दोलन गरियो त्यो दिशाहीन आन्दोलन भएकोले गर्दाखेरि हाम्रो मानिसहरूलाई मरिरहेकोले गर्दाखेरि कुनै यसको यथेष्ट एउटा निर्दिष्ट एउटा स्थानमा जानु नसकेको कारणले गर्दाखेरि त्यो भएको थियो र त्यहाँनिर आज सेन्ट्रल गभर्मेन्ट पनि त्यति बेला चुपचाप बसेकोले गर्दाखेरि स्टेट गभर्मेन्टको दबाउ थियो सेन्ट्रल गभर्मेन्ट बोलिदिएन यहाँको सांसद बोलिदिएन 105 दिनसम्ममा पनि चुपचाप बसेकोले गर्दाखेरि त्यो आन्दोलन चाहिँ दिशाहीन भएकोले गर्दाखेरि मात्र हामीले त्यसमा विश्राम लिएको. तर आज हर गोर्खा हर पहाडमा बस्ने सम्प्रदायहरूले गोर्खाल्यान्डको नै इच्छा छ आकाङ्क्षा छ मेरो रगतमा पनि गोर्खाल्यान्डको र हाम्रो चाहिँ पर्मानेन्ट जुन पोलिटिकल सोल्युसन छ यसमा चाहिँ हामी चाहन्छौँ कि अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ. होइन भने आज लद्दाखलाई युनियन टेरिटोरी दिनु सक्छ भने हामीलाई पनि युनियन टेरिटोरी दिएको हुनुपर्छ यो चाहिँ हाम्रो माग. जिटिएको चुनाव कहिलेसम्म होइन जिटिएको चुनावमा त हामीले त्यति ध्यान दिएको छैन चुनावमा त यति हो. जिटिएको पहिलाको चुनावमा म पनि एउटा सभासद थिएँ तर त्यति बेला जुन चुनावमा त्यो सीमाङ्कनहरू समष्टि गरियो त्यसमा केही गडबड भएकोले गर्दा यसलाई फेरि संशोधन गर्नुपर्छ. र विशेष गरेर गोरुबथान जो दार्जिलिङ गोर्खा हिल काउन्सिलको एउटा समष्टि थियो त्यसलाई त्यति बेला बाइफर्केसन भएन र हामीले भन्दा पनि मान्नु भयो भने त्यहाँको जनताले तर अब चाहिँ त्यसलाई दुइटा गर्ने ठुलो जग्गा भयो त्यसले गर्दा अरू सानसानो भए तापनि त्यसलाई ठुलो गरेर 46 यो मेरो पहिलादेखिको एउटा किटान थियो त्यो पुरा गर्नको निम्ति सरकारले पनि उहाँहरूले हामीलाई एउटा मागेकोले गर्दाखेरि हामी 21 तारिक बनाउँदैछौँ र पठाइदिँदैछौँ. तर यो तपाईँको छुट्टै राज्य गोर्खाल्यान्ड होस् या त तपाईँको युनियन टेरिटोरी होस् अथवा कुनै पनि हिसाबले बङ्गालदेखि अलग हुने जुन प्रक्रिया छ यसमा सबैभन्दा ठुलो तगारो बङ्गाल सरकार अर्थात् यहाँको जति पनि शासक दल यो छ भन्ने कुरा माने एउटा प्रमाणित भइरहेको छ यसमा तपाईँको स्ट्यान्ड के हुन्छ. हेर्नुहोस्
यो चाहिँ अपोजिसन पार्टीले जो म हामीलाई अपोजिसन देख्छ हामीले पनि उहाँलाई एउटा विपक्षीको उसमा दृष्टिकोणले हेर्ने गर्छौँ सबैले त्यो धर्म निभाउँदैछ हामी बाधा होइनौँ जिटिए बाधा होइन जिटिएको भोलि अहिले हामीले जिटिएको सीमाङ्कनको कुरा गर्थ्यौँ तर भोलि युटी भयो भने हामीले सीमाङ्कन गर्ने जरुरतै छैन नि अर्को एउटा व्यवस्था ल्याएर दिएको हुनु पऱ्यो नि त्यो चाहिँ पर्मानेन्ट एउटा राज्यदेखि बाहिरको यो हाम्रो के अरे पश्चिम बङ्गाल राज्यदेखि बाहिर हेर्नुहोस् यसमा चाहिँ एउटा कुरो भन्नुहोस् यहाँ सुन्नुहोस् यो कुरोलाई तपाईँहरू पनि पत्रकार हो यसलाई पनि राम्ररी गर्नुहोस् यहाँनिर शिक्षित समाज पनि छ इन्टेलेक्चुअल पनि छ सबै राजनीतिज्ञहरू पनि पढे लेखेका छन् उहाँलाई म भन्न चाहन्छु कि अल पार्टी मिटिङ 29 अगस्त 2017 नवन्नमा बोलाइँदाखेरि त्यहाँ अफिसियली मुख्यमन्त्रीले के भनेको थियो भने सेपरेट स्टेट गोर्खाल्यान्ड जुन अलग राज्य हुन्छ यो सेन्ट्रलको इस्यु हो म त दिन्न भन्छु त्यो त अन रेकर्ड बोलेको छ अनि प्रेसमा पनि बोलेको थियो त्यति बेला अनि यदि सेन्ट्रलले चाहेर दिन्छ भने हाम्रो आपत्ति छैन तर यो सेन्ट्रल तर म त बङ्गाल विभाजन नहोस् है भन्न चाहन्छु आज यता चिफ मिनिस्टर हामी चाहँदैनौँ तर आज सेन्ट्रलले दिन चाह्यो भने हाम्रो भन्नु यो त बोलेको थियो नि र त्यसलाई बारबार भन्नु हुँदैन आज हामीले कसरी गर्नुपर्छ किनभने आज तपाईँले राम्रो कुरो सम्झाइदिनु भयो अस्ति मात्र एनजिसीले सिलगढीमा उहाँले गोर्खाल्यान्डको रोड म्यापहरू तयारी गरेर एउटा बुझाउनुहोस् आज एनजिसीलाई म रिक्वेस्ट गर्छु तपाईँले पनि त्यो कुरो चाहिँ राजु विष्टलाई दिएर राजु विष्ट अझै आउनु भएन त्यो दिएर भारतीय जनता पार्टीको हेडक्वार्टरमा बुझाएर त्यो कुरो पनि यो म हामीले भनेको मागसँग जोडाएर चाहिँ प्रेस गरेको हुनुपर्छ केवल बजारमा आएर देखाएर मात्रै हुँदैन त्यसलाई कसरी लानुपर्ने आज सही रूपमा रोड म्याप क्लियर भएर साँच्ची नै केन्द्र सरकार दिने स्थितिमा पुग्यो भने र हामीले यहाँ आन्दोलन गर्नुपर्छ भने विनय तामाङ पनि आन्दोलनमा उत्रेको हुन्छ अलग राज्यको तर त्यो 29 तारिक जब मुख्यमन्त्रीले भन्यो कि यो चाहिँ के माने केन्द्रीय माने एउटा सब्जेक्ट है एउटा केन्द्र सरकारको एउटा माने विषय हो भनेर भनिसकेपछि काहीँ न काहीँ मुख्यमन्त्रीले तपाईँहरूलाई जो तपाईँहरू उपस्थित हुनुहुन्छ तपाईँले एउटा दिशा निर्देश पनि त्यो तपाईँहरूलाई हो तर तपाईँहरू गोर्खाल्यान्डको लागि माने त्यसको पक्षमा तपाईँ माने पहल गर्नु छोडेर यता फेरि सम्झौताको राजनीतिमा सम्झौता काहीँ पनि भएको छैन त्यो दिनको सम्झौताको तपाईँले आरटिए गर्दा पाउँछ किन म मात्रै बसेको थिइनँ हाम्रो पार्टी मात्रै बसेको थिइनँ त्यति बेला विमल गुरुङको गोजामुमु र विनय तामाङ गोजामुमु एउटै थियो मलाई पठाएको थियो जिएलए पनि थियो जाप पनि थियो सिपिआरएम पनि थियो गोर्खाली पनि थियो सबै पार्टी अल पार्टी त्यहाँ कङ्ग्रेस सङ्ग्रेस सबै अल पार्टी त्यहाँ प्रेजेन्ट थियो भने सम्झौता भनेपछि सबै अहिले सबै त्यही सम्झौताभित्रै पर्छ हेर्नुहोस् हामीलाई मात्रै किन दोसाइन्छ दोसाउनु पर्छ त्यो उनीहरूलाई पनि दोसाउनु पर्छ आज किन उनीहरूलाई दोसाइँदैन फेरि उनीहरूलाई पनि त्यो प्रश्न गर्नुहोस् किनभने 29 तारिकमा त सुटुक्क हामी मात्रै भएको होइन त्यहाँनिर त अल पार्टी मिटिङ भएको त्यसमा यहाँ पार्टको सबै पार्टी थियो यो बाधा भन्नुहोस् ए त्यो सही ढङ्गमा सही रूपले अनि दिने केन्द्र सरकार पनि सोच चाहिँ दिने बनाएको हुन्छ यहाँ हामी मान्छे मरिरहेको छौँ तर त्यहाँनिर चुपचाप बसिरहेको छ एउटा स्त्री र पुरुषमा पनि विवाह भएपछि जयजन्म हुन्छ तर जयजन्म हुनको निम्ति स्त्री र पुरुषको सम्बन्ध रहनुपर्छ एउटा शारीरिक सम्बन्ध तर जहिले तहिले शारीरिक सम्बन्ध भन्दा गरे बस्यो भन्दा भाइ नानी कन्सिभ हुन्छ भन्ने चाहिँ छैन नानी कन्सिभ हुने पनि एउटा समय हुन्छ त्यो समय हुन्छ तर त्यो समय बेगरै गोर्खाल्यान्डको आन्दोलन गरिँदाखेरि चाहिँ यो भएको जुन दिन नानी घरमा बस्छ भन्ने हामीलाई सही प्रमाण हुन्छ हामी मैदानमा उत्रिरहेको हुन्छौँ यो चाहिँ गोर्खाल्यान्डको लागि हामी सन्देश हौँ कुनै पनि टालटुले व्यवस्थाले गोर्खाहरूको समस्या समाधान हुने छैन यदि गोर्खाहरूको समस्याको स्थायी समाधान हुन्छ भने त्यो छुट्टै राज्य गोर्खाल्यान्डले मात्र हुन्छ भन्ने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको धारणा अनि सोच रहेको छ आगामी 18 नोभेम्बरदेखि सुरु हुन गइरहेको संसदको शीतकालीन सत्रलाई केन्द्र गर्दै क्रामकपाले आफ्नो यसै सोच अनुसार शनिबार कालेबुङ सहरमा पोस्टरिङ गर्यो पोस्टरिङमा यसै शीतकालीन सत्रमा गोर्खाहरूको समस्या समाधानको स्थायी समाधानको दिशामा पहल गरिनुपर्ने अनि टालटुले व्यवस्थालाई लिएर होइन भनी माग गरिएको छ पोस्टरिङबारे क्रामकपा नेता विक्रम छेत्रीले अधिक जानकारी दिएका छन् आजको मूल विषय भनेदेखि चाहिँ के भने यो त्यो आउँदो 18 तारिकदेखि जुन शीतकालीन सत्र हुन सुरु गइरहेछ है यो सुरु हुने जुन कुरा भन्छ नि र त्यो आधारमा चाहिँ के भनेदेखि हाम्रो जुन
सुरुदेखि नै जुन माग रहेको थियो मूल अलग राज्य गोर्खाल्यान्डको कुरा र अब यही चिजलाई नै हामीले विशेष यो आजको प्रश्नमा फोकस गरेको छौँ। यसै चाहिँ अब हाम्रो एमपी है राजुजी विभिन्न मन्त्रीहरूसँग उहाँले भेटघाट गर्नुहुँदैछ, विभिन्न कुराहरू मन्त्री परिषदमा कुरा राख्नुहुँदैछ, तर पनि हामीले लागेको के भनेदेखि मूल कुरा चाहिँ हाम्रो अलग राज्यकै कुरा हो र यही कुरालाई नै विशेष गरेर एमपीले फोकस गर्नुपर्ने हो र बिजेपीको यसपालिको जुन सङ्कल्प पत्र छ सङ्कल्प पत्रमा नै जुन गोर्खाल्यान्डको कुरा छ गोर्खाल्यान्डको जुन विषयहरूलाई नै पनि उहाँहरूले जुन हामीमाथि जनतामाथि गोर्खाहरूमाथि जुन उहाँहरूले प्रमिस गर्नुभएको छ त्यही कुरालाई नै विशेष गरेर फोकस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो र अब विकास यसै त दार्जिलिङ पहाडभित्र त्यहाँ गोर्खाहरूमाथिको विभिन्न समस्याहरू छ है त्यो समस्याहरूलाई हामीलाई के लाग्छ भनेदेखि यदि अरू अरू समस्याहरू नै समाधान गर्छ भनेदेखि गोर्खाहरूको मूल समाधानको माथि कुनै पनि माने फरक नपर्ने जस्तै अब हामीले हेऱ्यौँ 18 वर्ष दार्जिलिङ गोर्खा पार्वत्य परिषद चलाए त्यसमा पनि त्यसपछि फेरि 7-8 वर्ष अब अहिले पनि प्रशासक राखेर भए पनि जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ र त्यसले गर्दाखेरि यो समस्याको थुप्रो थाक्नु हुँदा हुँदै पनि यस्तो चिजहरूले कुनै पनि एउटा वैकल्पिक व्यवस्थाहरूले चाहिँ हाम्रो समस्या समाधान हुँदैन त्यसले गर्दाखेरि हामीले ठेम्याएको कुरा चाहिँ अलग राज्य नै हुनुपर्छ र यो मूल यो मसिनो जुन समस्याहरू छ विभिन्न समस्याहरू छ त्यो समस्याको ठोस निर्गोल चाहिँ अलग राज्यले नै हुन्छ भन्ने हामीले सोचेका छौँ र योपालिको अब 18 तारिकदेखि हुने शीतकालीन सत्रमा हाम्रो सांसदले गोर्खाल्यान्डको बिल संसदमा ल्याएको हुनुपर्छ र यो चिजमाथि नै डिस्कस होस् भन्ने हाम्रो भनाइ छ हाम्रो ठिमै छ र अहिले हामीले यो पहिलो चरणमा हामीले एउटा पोस्टरको कार्यक्रम गरेर अवगत गराउने जुन जमर्को गरेका छौँ त्यस विषयमा हामी गिद्धि नजर राखिरहेका छौँ दिल्लीतिर त फर्केर हेरिरहेका छौँ यो बिचमा हामीले कुन यसपछि पनि कुन प्रकारको कार्यक्रम अझै इफेक्टिभ हुनसक्छ चापपूर्ण हुनसक्छ हामी त्यो कार्यक्रममा बसेर गम्भीरतासँग छलफल गरिरहेका छौँ। उत्तर बङ्गाल राष्ट्रिय मानव अधिकार सङ्गठनको वार्षिक सभा शनिबार कालेबुङको एउटा होटलमा सम्पन्न भयो। एसोसिएसनका राष्ट्रिय अध्यक्ष अनुराग चन्द्र वंशी सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भएका थिए। सभामा सङ्गठनको साङ्गठनिक विषय लगायत वार्षिक प्रतिवेदन आदिमाथि चर्चा परिचर्चा गर्दै मानव अधिकारको निम्ति सङ्गठन तत्पर रहनुपर्ने विषयमा प्रस्ताव ग्रहण गरिएको छ। सभामा कालेबुङ मानव अधिकार सङ्गठनका सदस्यहरू राहगीर फजल, आनन्द लखोटिया, सोनाम छम्बे भोटिया, अपूर्व सरकार, विधान गजमेर, अशोक पाखरिङ, कविता लखोटिया आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सभालाई केन्द्र गरी सङ्गठनका सम्पूर्ण पद अधिकारीहरूले कालेबुङ जिल्ला अस्पतालको भ्रमण गरी त्यहाँ उपचाराधीन बिमारीहरू साथै अस्पतालका कर्तृपक्षसित भलो कुसारी पनि गरे। सभाबारे राष्ट्रिय अध्यक्ष अनुराग चन्द्र वंशीले विस्तारित जानकारी दिएका छन्। मैं भारतीय मानवाधिकार एसोसिएशन नई दिल्ली की तरफ से आज पश्चिम बंगाल की एक हमारी वार्षिक एक रिव्यू मीटिंग होती है जिसमें हमारे सारे डिस्ट्रिक्ट के वॉलंटियर्स अटेंड करते हैं जिसमें हम लोग ये बताते हैं कि संगठन की क्या रूपरेखा है संगठन का किस तरह से क्रियाकलाप होना चाहिए हमारा वर्किंग जो क्राइटेरिया है वो किस तरह से होना चाहिए तो उसी संदर्भ में आज कालिंगपोंग में यहाँ पर 6 डिस्ट्रिक्ट को लेकर ये नॉर्थ वेस्ट वेस्ट नहीं वेस्ट बंगाल का वेस्ट हुआ ना नॉर्थ तो नॉर्थ रीजन की ये बैठक हो रही है जिसमें हमारे कई डिस्ट्रिक्ट्स के प्रेसिडेंट और वहाँ के हमारे मेंबर्स यहाँ पर आए हैं तो आज हम लोग उन सब विषयों के साथ साथ हमारा जो
मेंबर्स हैं, हमारे जो वॉलंटियर्स हैं, उनको किसी भी शिकायत पे, कोई भी ह्यूमन राइट वायलेशन का मामला आता है, उसको किस तरह से हैंडल करना और उसको क्या एप्रोप्रिएट प्लेटफॉर्म है उस पर हमको किस तरह से भेजना है, जिससे जो पीड़ित व्यक्ति है उसको लाभ मिल सके। इसी संदर्भ में आज ये मीटिंग है। हम लोग जो काम करते हैं कि पॉलिटिकल लेवल पे यदि आम पब्लिक का कोई ह्यूमन राइट वायलेशन होता है तो हम उसको जुडिशरी पे काम करते हैं। हम लोग पॉलिटिकल बैनर नहीं है, ना हमारा पॉलिटिकल प्लेटफॉर्म है कि हम पॉलिटिकल किसी भी मैटर का हम पॉलिटिकली जवाब दें। उसके लिए हमारे पास जो देश की सरकार ने, देश के संविधान ने, राष्ट्रीय मानवाधिकार आयोग के द्वारा जो व्यवस्था दी गई, उसमें चाहे पॉलिटिकल कोई व्यक्ति हो, अगर मानवाधिकार वायलेशन, ह्यूमन राइट वायलेशन किसी भी स्तर पे होता है तो हम लोग उसकी आवाज़ उठाते हैं। तो ये ऐसा केसेस, जुडिशरी पॉलिटिकल जुडिशरी केसेस आए हैं क्या पहाड़ से आप लोगों को? हाँ, पहाड़ से अभी रिसेंटली जो पिछला अभी आपके पहाड़ में एक मैटर हुआ था 107 दिनों की, जो एक स्ट्राइक का सबसे बड़ा मामला था, जो ह्यूमन राइट वायलेशन के अंतर्गत सबसे बड़ा मामला था, तो हमारे संगठन के द्वारा, हमारे यहाँ पर जो स्टेट के हमारे सेक्रेटरी हैं, चूँकि कालिम्पोंग से बिलोंग करते हैं, तो इन्होंने उस संदर्भ में काफ़ी काम किया। लेकिन सबसे बड़ी प्रॉब्लम ये आती है कि हम लोग नॉन गवर्नमेंट ऑर्गेनाइजेशन हैं, हमको कोई भी काम करना होता है तो गवर्नमेंट के सपोर्ट के साथ करना होता है। तो उस समय के जो भी डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन था, उससे मिल के हमारे टीम ने उनसे जो भी सहयोग लेने या देने की बात करी, तो उनका क्या पॉलिटिकल रोल था, क्या उनकी मजबूरियां थी, तो जितना वो कर सकते थे उन्होंने किया, अदरवाइज हमारी टीम ने जो भी अपना काम करना था वो किया। और यहाँ से जो रिपोर्ट भेजी इन्होंने, उसको हम लोगों ने दिल्ली से वहाँ पे राष्ट्रीय मानवाधिकार आयोग को भेजा। और आप लोग को शायद याद होगा कि राष्ट्रीय मानवाधिकार आयोग ने कालिम्पोंग के संदर्भ में, यहाँ पे जो स्ट्राइक के संदर्भ में एक आदेश यहाँ की राज्य सरकार को भेजा था कि इस पर त्वरित कार्रवाई की जाए। बाल सुरक्षा अभियानले गत 14 नोभेम्बरदेखि सुरु गरेको सप्ताहव्यापी चाइल्ड लाइन से दोस्ती कार्यक्रम अन्तर्गत शनिबार पेदोङ चेकपोस्टमा विद्यार्थी, नानीहरू, पुलिस पर्सनल अनि आम जनजनलाई लिएर सचेतना कार्यक्रम आयोजित गरियो। विशेष गरी बाल सुरक्षालाई लिएर सचेतना फैलाउन अनि बाल अधिकारलाई सुरक्षा प्रदान गर्न टोल फ्री नम्बर 1098 बारे पनि सचेतना गराइएको थियो। कार्यक्रममा चाइल्ड लाइन केन्द्रीय संयोजिका अनुप्रिया थापा, चाइल्ड लाइन प्रोटेक्सन अफिसर शीला गिरी, टिम मेम्बर नरेन्द्र छेत्री लगायत अन्यको सक्रियता रहेको थियो भने पुलिसको पक्षबाट पेदोङ आउटपोस्टका ओसी पोखरेल लगायत उनका सहकर्मीहरूको संलग्नता रहेको थियो। कार्यक्रममा ग्रेस इङ्ग्लिस स्कुलका कक्षा 9 अनि 10 का विद्यार्थीहरूले भाग लिएका थिए। चाइल्ड लाइन से दोस्ती विक भन्ने चाहिँ चाइल्ड लाइनले चाहिँ मनाउने गर्छ है, एभ्री 14 to 20 नोभेम्बर, 14 देखिको 20 नोभेम्बरमा। र हामीले चाहिँ चाइल्ड लाइन से दोस्ती विक चाहिँ किन मनाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ अलाइट सिस्टमहरू भन्छ है, अब जसले चाहिँ पुलिस पर्सनल्स हुन्छ, गभर्मेन्ट अफिसियल्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ अवेर गराउनुको लागि, विशेष गरी चाहिँ उहाँहरूले चाहिँ मेन, अब हामीलाई कति अब नानीहरूलाई त अवेर गराउँछौँ है उनीहरूको राइट्स यो त्यो भनेर, बट हामीलाई मेन हामी मिलेर काम गर्ने चाहिँ गभर्मेन्ट अफिसियल्सहरूसँग हो, पुलिस पर्सनल्सहरूसँग है, र उहाँहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो दोस्ती ब्यान्डको विकमा चाहिँ हामीले दोस्ती ब्यान्ड टाई गर्ने गर्छौँ। किन दोस्ती ब्यान्ड टाई गर्ने गर्छौँ भन्दाखेरि मेन चाहिँ किन भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ थ्याङ्क यू भन्छौँ कि हामीलाई चाहिँ थ्रु आउट द इयर है हामीलाई एभ्री टाइम हामीलाई जहिले पनि नानीहरूको अब लागि कुनै पनि प्रब्लम्सहरू आउँदा हेल्प गर्नुहुन्छ, त्यसको लागि थ्याङ्क यू भन्छौँ। र उहाँहरूलाई अवेर पनि गराउँछ कि 1098 चाहिँ जतिसक्दो चाहिँ नानीहरूले हरेकजनाले कन्सर्न्ड अडल्ट होस्, पुलिस पर्सनल्स होस्, गभर्मेन्ट अफिसियल्स होस्, उहाँहरूले चाहिँ 1098 जतिसक्दो युज गरिदिनुहोस् भनेर त्यो रिक्वेस्ट पनि गर्छौँ। र बेसिकली है हाम्रो जुन चाहिँ चाइल्ड लाइन चाहिँ दोस्ती विकको मेन अब्जेक्टिभ नै त्यही हो कि 1098 चाहिँ जतिसक्दो चाहिँ फैलेर जाओस् है, एउटा टोल फ्री नम्बर नानीहरूले, अफिसियल्सहरूले, गभर्मेन्ट अफिसियल्सहरूले, जति पनि अलाइट सिस्टम भन्छ उहाँहरूले चाहिँ म्याक्सिमम् युज गरिदिनुहोस् भनेर यही रिक्वेस्टको लागि हामी एउटा फ्रेन्डसिप गर्छौँ है कि उहाँहरूले चाहिँ आउँदो दिनमा हामीलाई अझै हेल्प गरौँ, सपोर्ट गरौँ भनेर चाहिँ। अब चाहिँ हामी मतलब अब यो हाम्रो दोस्ती विक हो, 14 देखि 20 तारिकसम्म हामीले चाहिँ
दोस्ती विक हामी चाइल्डलाइन से दोस्ती विक मनाइरहेका छौँ र आज हाम्रो बिएसएमा बाल सुरक्षा अभियानमा पनि एउटा सानो कार्यक्रम भइरहेको छ. यो चिल्ड्रेन्स क्लब हाम्रो जति पनि चिल्ड्रेन्स क्लबको मेम्बरहरूलाई लिएर चाहिँ हामीले एउटा स्किट कम्पिटिसन थिम बेस्ड स्किट कम्पिटिसनको हामीले त्यहाँनिर कम्पिटिसन पनि गर्दैछौँ र आउँदो 20 तारिकको लागि चाहिँ हाम्रो युएनसिआरसीको जुन चाहिँ एउटा बाल मतलब इन्टरनेसनल चिल्ड्रेन्स डे जस पनि भन्छौँ चाइल्डर्स डे पनि भन्छौँ त्यो 20 तारिक हो विशेष गरी. त्यसमा पनि हामीले एउटा सानो प्रोग्राम गर्ने हामी बजारमा नै सानो प्रोग्राम गर्ने चाहिँ हामीले जमर्को खसेका छौँ.